नयाँ प्रविधिको विकाससँगै कतिपय पुराना सामानहरूको प्रयोग हराउँदै गए पनि लोकताबाट बनाइने नेपाली कागजको माग भने अझै बढ्दै गएको छ। नेपाली कागजको माग अझै भइरहेको तर्फ मध्यनजर गर्दै मोरङको सुन्दर हरेचाका बालकृष्ण अधिकारले परम्परागत रूपमा अझै पनि लोकताबाट नेपाली कागज उत्पादन गरेर काठमाडौँसम्म पठाउँदै आएका छन्। विगत 9 वर्षदेखि सुन्दर हरेचा 5 का बालकृष्णले पूर्वी पहाडी जिल्ला 5 थर र ताप्लेजुङबाट लोकता र बाबियो ल्याएर परम्परागत रूपमा जापानी प्रविधिको नेपाली कागज उत्पादन गर्दै आएका हुन्। मौसमी व्यवसायका रूपमा रहेको लोकता र बाबियोबाट कागज बनाउने कार्यबाट मासिक 1-2 लाखसम्म बनाउने उनले केही मानिसहरूलाई रोजगारी समेत दिएका छन्। घरेलु प्रविधिबाट नेपाली कागज बनाएर काठमाडौँ बिक्रीका लागि पठाउँदै आएका दिताल पहाडी जिल्लादेखि लोकता ल्याउनुपर्ने तथा लोकता सहज रूपमा किसानहरूसँग खरिद गरेर ल्याउन नपाइने भएका कारण उत्पादन खर्च बढी पर्ने गुनासो गर्दछन्। लोकता खरिद गरी ल्याउन वन कार्यालयको छोड पुर्जी चाहिने हुँदा किसानहरूले सहज रूपमा उद्योग सञ्चालनहरूलाई बिक्री गर्न नसकिरहेको अवस्था रहेको छ। किसानहरूले उत्पादन गरेको लोकता व्यापारीहरूले खरिद गरी उद्योग सञ्चालन गर्नेहरूलाई बिक्री गर्ने गरेका छन्। व्यापारीसँग किन्दा छोड पुर्जी बनाउन केही सहज हुने भएका कारण समेत व्यापारीहरूसँग भर पर्नु परेको नेपाली कागज उत्पादन गर्नेहरूको गुनासो रहेको छ। पहाडी जिल्लामा पाइने लोकता र बाबियो ल्याएर पकाएर प्रशोधन गरी लेदो बनाएर नेपाली कागज उत्पादन गर्ने मोरङको सुन्दर हरेचा 5 मा रहेको श्री नेपाली कागज उद्योग सहित झापा जिल्लामा समेत केही उद्योगहरू सञ्चालनमा रहेका छन्।